नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि भएको गोली प्रहारको घटना यति बेला सर्वत्र चर्चामा छ। शनिबार चुनावी र्याली गरिरहेका ट्रम्पलाई 400 फिटको दूरीबाट एक तले भवनको छतबाट 20 वर्षीय सुटरले गोली हानेका थिए। संयोग भनौँ, त्यो गोली ट्रम्पको दाहिने कानमा मात्र लाग्यो र उनी भाग्यले बाँचे, र दुर्भाग्य भनौँ, ट्रम्पलाई छोएर गएको त्यही गोली लागि अर्का व्यक्तिको चाहिँ मृत्यु भयो र 2 जना घाइते पनि भए। अहिले यही घटनाको विश्वभर चर्चा परिचर्चा छ। आखिर किन ती 20 वर्षीय युवक ट्रम्पलाई सिध्याउन चाहन्थे, अनि को हुन् ट्रम्पलाई गोली प्रहार गर्ने ती युवक, के छ उनको वास्तविकता, अनि यसअघि अमेरिकामा कुन कुन राष्ट्रपति र पूर्व राष्ट्रपतिमाथि भएको थियो त गोली आक्रमण? हेरौँ यो रिपोर्ट। कानमा गोली लागेर भाग्यले बाँचे पूर्व अमेरिकी राष्ट्रपति ट्रम्प। आक्रमणकारी 20 वर्षीय युवकलाई सुरक्षाकर्मीले छिनमै सिध्याए। अब्राहम लिंकनदेखि रोनाल्ड रेगनसम्म भएको थियो आक्रमण। जुलाई 13 पेन्सिल्भेनिया संयुक्त राज्य अमेरिकाको बटलर सहरमा साँझ 6:30 बजे अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प चुनावी र्यालीलाई सम्बोधन गर्दै थिए। करिब 15 मिनट मात्रै बोलेका ट्रम्पको दाहिने कानमा अचानक गोली चल्यो। हत्याको प्रयास सहित हानिएको गोलीले ट्रम्पको दायाँ कान मात्रै छोयो र उनी घाइते मात्र भए। हत्या गर्ने उद्देश्यले उनीमाथि गोली प्रहार भएको भए पनि कानमा मात्रै गोली लागेर उनी जोगिएका थिए। गोली लाग्ने बित्तिकै ट्रम्प दाहिने कान समात्तै बाँकी गोलीबाट बच्न पोडियम पछाडि खुँडा टेकेर बसेका थिए। उनी पछाडि रहेका समर्थकहरू पनि गोलीको आवाज सुनेर पोडियम पछाडि आए र घुँडा टेकेर बसे। लगत्तै त्यहाँ उपस्थित सुरक्षाकर्मीहरू ट्रम्प भए ठाउँमा आएर उनलाई चारैतिरबाट घेरेर राखे। सुरक्षाकर्मीहरू आएपछि ट्रम्प पोडियमबाट उठे जति बेला उनको कानबाट बगेको रगत गालासम्म लागेको थियो। उनले मुठी उचाल्दै त्यहाँ उपस्थित समर्थकहरूको हौसला बढाए। त्यसपछि उनका सुरक्षाकर्मीहरूले ट्रम्पलाई नजिकै राखिएको कारमा लिएर गएका थिए। त्यति बेलासम्म त्यहाँ उपस्थित सुरक्षाकर्मीहरूले जवाफी गोली चलाएको थियो। ट्रम्पको हत्या प्रयास गर्ने व्यक्तिमाथि सुरक्षाकर्मीले गोली बर्साएका थिए, जसका कारण ती व्यक्तिको घटनास्थलमै मृत्यु भयो। ट्रम्पको कान छोएर गएको गोली त्यहाँ उपस्थित समर्थक मध्येका एकजनालाई लाग्न पुग्दा उनको मृत्यु भयो। घटनामा अन्य 2 जना घाइते भएका छन्। ट्रम्पको कार्यक्रम स्थलबाट 400 फिट उत्तरतर्फको एक तले घरको छतबाट गोली चलेको थियो। गोली चलाउने व्यक्ति पेन्सिल्भेनियाकै 20 वर्षीय थोमस म्याथ्यू क्रुक रहेको FBIले खुलाएको छ। मतदाता नामावलीबाट उनी रिपब्लिकन समर्थक भएको पनि खुलेको छ, तर ट्रम्पको हत्या प्रयास पछाडिको कारण भने खुलिसकेको छैन। यसमा अनुसन्धान भइरहेको FBIले जनाएको छ। FBIले यसलाई ट्रम्पको हत्या प्रयास पनि भनेको छ। यसैबीच अमेरिकी अखबार द न्युयोर्क टाइम्सका फोटो पत्रकार डोग मिल्सले ट्रम्पलाई गोली लाग्दै गरेका बेला खिचेको फोटो अहिले भाइरल बनेको छ। ट्रम्प नजिकैबाट गुज्रेको गोलीले हावालाई चिरेर जुन बाटो बनायो त्यसलाई समेत खिच्ने क्षमता राखेकोमा मिल्सले खिचेको फोटो चर्चामा छ। मिल्सले खिचेको फोटोलाई अहिले सर्वत्र सराहना मिलेको छ। गोली लागेपछि पनि ट्रम्पले चुनावी अभियानलाई जारी राखेका छन्। उनी डिस्चार्ज भए लगत्तै चुनावी अभियानमा सक्रिय भइसकेका छन्। आगामी नोभेम्बरमा हुने राष्ट्रपतीय निर्वाचनका लागि रिपब्लिकन उम्मेद्वार ट्रम्प र डेमोक्रेट उम्मेद्वार जो बाइडेन प्रतिस्पर्धामा उत्रिएका छन्। गोली प्रहारको घटनापछि अस्पतालमा सामान्य उपचार गरी ट्रम्प न्यू जर्सी स्थित घर गएका थिए। त्यहाँबाट उनी सोमबार विस्कोन्सिन्स मिलवोकीमा हुने रिपब्लिकनको नेसनल कन्भेन्सनमा सहभागी हुन पुगेका थिए। ट्रम्प चुनावी अभियानको कार्यालयले पूर्व निर्धारण गरेको तालिका अनुसार नै अभियानमा सक्रिय भइरहेका छन्।
अमेरिकामा राष्ट्रपतिमाथि गोली प्रहार भएको यो नै पहिलो घटना भने होइन, न त ट्रम्प नै पहिलो अमेरिकी पूर्व राष्ट्रपति हुन् जसको हत्याको प्रयास भयो। अमेरिकाको राजनीतिक इतिहासमा धेरै राष्ट्रपति र पूर्व राष्ट्रपतिको नाम छन् जसको या त हत्या भएको छ वा हत्या गर्ने प्रयास गरिएको छ। कतिपय गोली प्रहारबाट घाइते भएका छन् भने कतिपयको ज्यान समेत गएको इतिहास छ। यी हुन् अमेरिकाका राष्ट्रपति र पूर्व राष्ट्रपति जसमाथि गोली प्रहार भयो। अब्राहम लिंकन 1865, अमेरिकी कलाकार जोन बिल्च बुथले सन् 1865 अप्रिल 14 अब्राहम लिंकनमाथि गोली प्रहार गरी हत्या गरेका थिए। अमेरिकाको 16 राष्ट्रपति लिंकन वाशिङटन डिसी स्थित फोर्स थिएटरमा नाटक हेर्दै थिए। आवर अमेरिकन कजन नामक नाटक हेर्दै गर्दा बुथले पछाडिबाट लिंकनको टाउकोमा गोली प्रहार गरेका थिए। गोली लागेर गम्भीर घाइते भएका लिंकनको भोलिपल्ट ज्यान गएको थियो। लिंकनलाई गोली हानेका बुथले 10 दिनपछि भर्जिनियामा अमेरिकी सेनाको सामना गरे जहाँ उनको हत्या भएको थियो। जेम्स गारफिल्ड 1881। सन् 1881 जुलाई 2 अमेरिकाका 20 राष्ट्रपति जेम्स गारफिल्ड वाशिङटन डिसीको वालमोर स्टेसन हुँदै न्यू इङ्ल्यान्डको लागि रेल चढेका थिए। त्यसपछि चार्ल्स गुइटो नामक व्यक्तिले उनलाई गोली हाने। त्यति बेला उनी 4 मात्रै पदमा बसेका थिए। टेलिफोनका आविष्कारक ग्राहम बेलले विशेष मेसिन प्रयोग गरेर राष्ट्रपतिको छातीमा लागेको गोली हटाउन धेरै प्रयास गरे तर सफल भएनन्। 2.5 महिनापछि 19 सेप्टेम्बरमा उनको निधन भयो। चार्ल्स गुइटोलाई गारफिल्डको हत्याको दोषी ठहर गरिएको थियो। गोली हानिएको 1 वर्षपछि उनलाई फाँसी दिइएको थियो। विलियम म्याकिनले 1901। राष्ट्रपति विलियम म्याकिन्नेलाई न्युयोर्कमा लियोन छोलगेस नामक व्यक्तिले गोली प्रहार गरी हत्या गरेका थिए। सन् 1901 सेप्टेम्बर 6 अमेरिकाको 25 राष्ट्रपति विलियम म्याकिन्नेलाई गोली हानिएको थियो। भैँसीमा भाषण दिएर मानिसहरूसँग हात मिलाउँदै गर्दा एक व्यक्तिले छातीमा 2 गोली हानेका थिए। म्याकिन्ले निको हुनेमा डाक्टरहरू आशावादी थिए तर गोलीको कारणले गर्दा उनको ग्यागिन विकास भयो र उनको सन् 1901 सेप्टेम्बर 14 मृत्यु भयो। 28 वर्षीय लियोन एफ जोलगेजले गोली चलाएको स्वीकार गरेका थिए। उनी अधिनायकवाद विरोधी थिए। उनी परीक्षणमा दोषी पाइयो र सन् 1901 अक्टोबर 29 इलेक्ट्रिक कुर्सीमा मृत्युदण्डको सजाय सुनाइयो। थियोडर रुजभेल्ट 1912। सन् 1912 अक्टोबर 14 थियोडर रुजभेल्ट विस्कन्सन स्थित चुनावी र्यालीमा सहभागी भएका थिए। गिल प्याट्रिक होटेल अगाडि सलुन किपर जोन स्राङ्कले उनीमाथि गोली प्रहार गरेका थिए। गोली उनको छातीमा लागेको थियो तर उक्त गोलीलाई थियोडरको छातीको खल्तीमा राखिएको भाषणको 50 पाना र चस्मा राख्ने स्टिलको खोलले रोकेकाले उनलाई चोट लाग्न पाएन। गोली प्रहार भएपछि उनले आफ्नो मन्तव्य दिएका थिए। फ्रैंकलिन डी रुजभेल्ट 1933। सन् 1933 फ्लोरिडामा राष्ट्रपति फ्रैंकलिन डी रुजभेल्टलाई लक्षित गरी एक इटालियन आप्रवासीले गोली प्रहार गरेका थिए। रुजभेल्टलाई गोली लाग्न पाएन तर उनी छेउमै बसिरहेका सिकागोको मेयर एन्टोन सेरमाकलाई गोली लागेर मृत्यु भएको थियो। जोन एफ केनेडी 1963। अमेरिकाका राष्ट्रपति जोन एफ केनेडीको सन् 1963 नोभेम्बर 22 हत्या भएको थियो। उनी खुल्ला कारमा यात्रा गरिरहेका बेला गोली प्रहार भएको थियो। उनी एक राजनीतिक यात्राका लागि टेक्सास पुगेका थिए। मोटोकेडमा जाँदै गर्दा पछाडिबाट उनीमाथि गोली प्रहार भएको थियो। एउटा गोली केनेडीको घाँटी र अर्को टाउकोमा लागेको थियो। गोली प्रहार भएपछि उनलाई पार्कल्यान्ड अस्पताल लगिएको थियो। 30 मिनटपछि उनलाई मृत घोषणा गरिएको थियो। 46 वर्षीय ली हार्वी ओल्सवार्डलाई केनेडीमाथि गोली हानेको आरोपमा प्रहरीले पक्राउ गरेको थियो तर 2 दिनपछि ओल्सवार्डको पनि केनेडीका समर्थकले हत्या गरेका थिए। यो घटनाले अमेरिका लगायत विश्वमा हलचल मचाएको थियो। रोबर्ट एफ केनेडी 1968। जोन एफ केनेडीका भाइ रोबर्ट एफ केनेडी त्यो बेला सिनेटर थिए। सन् 1968 उनी राष्ट्रपतिको प्राइमरी चुनाव लड्दै थिए। त्यही बेला जुन 5 लस एन्जलस स्थित एम्बासडर होटेलमा उनीमाथि गोली प्रहार भएको थियो। होटेलको किचनबाट जाँदै गर्दा त्यहाँ रहेका एकजना युवकले उनीमाथि गोली प्रहार गरेका थिए। उनलाई 3 गोली लागेको थियो। अस्पतालमा लगेर उपचार गराए पनि 26 घन्टापछि उनको मृत्यु भएको थियो। जज वालेस 1972। जज वालेस राष्ट्रपतीय चुनावका लागि सन् 1972 मे 15 डेमोक्राटको तर्फबाट र्याली गरिरहेका थिए। त्यति बेला उनी अल्बामाका गभर्नर थिए। मेरिल्यान्ड स्थित एक सपिङ मलमा उनीमाथि गोली प्रहार भएको थियो। उनलाई 4 गोली लागेको थियो। उक्त गोली लागेर उनले ज्यान त जोगाए तर उनको शरीर प्यारालाइसिस भयो। अर्थर ब्रिमर नामका व्यक्तिले उनीमाथि गोली प्रहार गरेका थिए। उनलाई 63 वर्षका लागि जेल सजाय सुनाइएको थियो। पछि उक्त सजाय 53 वर्षका लागि घटाइएको थियो। ब्रिमरको एउटा डायरी समेत प्रकाशन भएको थियो जसमा उनले आफ्नो प्रचारका लागि गोली प्रहार गरेको बताएका थिए। उनले रिचर्ड निक्सनमाथि पनि गोली प्रहार गर्ने योजना बनाए थिए। जेराल्ड फोर्ड 1975। अमेरिकाका 38 राष्ट्रपति जेराल्ड फोर्डमाथि सन् 1975 सेप्टेम्बरमा 2 हत्याको प्रयास भएको थियो। 17 दिनको अन्तरालमा उनको 2 हत्याको प्रयास भएको थियो। सन् 1975 सेप्टेम्बर 5 क्यालिफोर्नियामा लिनेट फोमले फोर्डमाथि बन्दुक ताकेका थिए।
त्यही बेला सिक्रेट सर्भिस एजेन्टले फोमको बन्दुक समातेका थिए। फोमलाई तत्कालै नियन्त्रणमा लिएको थियो। पछि उनलाई आजीवन कारावासको सजाय सुनाइएको थियो। त्यस घटनापछि सार्वजनिक रूपमा फोर्ड निस्किएका थिएनन्। 17 दिनपछि उनी सान फ्रान्सिस्को स्थित होटेलबाट निस्किएका थिए। त्यही बेला सारा जेन मोरले भिडबाट उनीमाथि गोली प्रहार गरेकी थिइन्। फोर्डलाई गोली लाग्न पाएन। मोरलाई पक्राउ गरी आजीवन कारावासको सजाय सुनाइएको थियो। रोनाल्ड रेगन सन् 1981 अमेरिकाका 40 औं राष्ट्रपति रोनाल्ड विल्सन रेगनमाथि सन् 1981 मार्च 30 गोली प्रहार भएको थियो। एक सभामा सहभागी भएर वासिङटन डिसी स्थित हिल्टन होटेल जान लागेका उनीमाथि गोली प्रहार भएको थियो। रिभल्भरबाट प्रहार गरिएको गोली लागेर उनी गम्भीर घाइते भएका थिए। तत्कालीन सिक्रेट सर्भिसले उनलाई जर्ज वासिङटन युनिभर्सिटी अस्पतालमा लगेको थियो। त्यहाँ उपचार गरेर उनी 12 दिनपछि डिस्चार्ज भएका थिए। उनीमाथि गोली प्रहार गर्ने जोन हिङ्क्ली जुनियर सन् 2022 कारागारबाट छुटेका थिए। घटनामा रेगनका 3 सहयोगीलाई पनि गोली लागेको थियो, तर गोली लागेका 4 जना बाँच्न सफल भएका थिए। हिङ्क्लीले अदालतलाई आफूले त्यस समयकी चर्चित अभिनेत्री जोडी फोस्टरलाई प्रभावित गर्न चाहेको बताएका थिए। अदालतमा हिङ्क्लीका वकिलहरूले उनलाई पागल घोषित गरे, जसका कारण उनको मृत्युदण्ड भएन र सन् 2022 अदालतले हिङ्क्लीलाई पूर्ण रूपमा सफाई दियो। यसरी ट्रम्प बाहेक अमेरिकी राष्ट्रपति र पूर्व राष्ट्रपतिहरूमाथि यस अघि पनि पटक पटक गोली आक्रमणको घटना भएको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, अमेरिकाको राष्ट्रपति चुनावमा गोली प्रहारको इतिहास लामो छ। विगतमा पनि अब्राहम लिङ्कनदेखि जेम्स गारफिल्ड, विलियम म्याकिनले, थियोडर रुजभेल्ट, फ्रैंकलिन डी रुजभेल्ट, जोन एफ केनेडी, रोबर्ट एफ केनेडी, जर्ज वालेस, जेराल्ड फोर्ड र रोनाल्ड रेगनसम्मले गोली खानु परेको थियो। त्यसैले अमेरिकामा राष्ट्रपति वा पूर्व राष्ट्रपतिमाथि गोली प्रहार भएको यो नै पहिलो घटना चाहिँ होइन। न त ट्रम्प नै पहिलो अमेरिकी पूर्व राष्ट्रपति हुन् जसको हत्याको प्रयास भयो। अमेरिकी राजनीतिक इतिहासमा धेरै राष्ट्रपति र पूर्व राष्ट्रपति गोली प्रहारबाट घाइते भए र कतिपयको त ज्यान समेत गएको इतिहास छ। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि क्रसर माफियाको दोहनका कारण मधेसमा मासिँदै गएको वन जङ्गल र पानीको मुहान सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। पहिले मानिसहरू नदी नालालाई पुज्थे अनि देवता मानेर भाकल गर्थे। यसलाई मास्नु हुन्न भने एउटा आस्था पनि थियो। तर अहिले तिनै नदी नाला धेरैले कमाउने बाटो बनाएका छन्। पुरानो नेपाली फिल्मको एउटा गीतमा त एक अंश नै छ, मान्छेले वन जङ्गल पनि बेच्छन्, नदी नाला पनि बेच्छन्। त्यो गीत अहिलेको नेपालमा ठ्याक्कै मेल खान्छ। नदीको चरम दोहन र अवैध उत्खनन गरेर कमाउन क्रसर माफिया र स्थानीय तह लागिपरेका छन्। रातारात मालामाल हुने चाहनाले मधेस प्रदेशमा नदीलाई कमाई खाने भाँडो नै बनाइएको छ, जसका कारण चुरेको दोहन, नदीको उत्खनन र वन जङ्गल मासिने क्रम बढेको छ। आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। क्रसर माफियाका कारण पानीको स्रोत सुक्दै वन जङ्गल मासिँदै मधेसका स्थानीय पालिकाहरूका आडमा नदीको चरम दोहन। वर्षेनी 10 करोड घनफिट नदीजन्य पदार्थको अवैध उत्खनन। पानी देऊ सरकार, चुरे तथा वन जङ्गल जोगाऊ, देश र मधेसलाई मरुभूमि हुनबाट बचाऊ भन्ने नारासहित गत वैशाख 16 सप्तरीको भार्दवबाट 25 दिन पैदल हिँडेर जेठ 10 एउटा समूह काठमाडौँ आएको थियो। स्थानीय सरकार र मधेस सरकारले आफ्ना आवाजहरू नसुनेको भन्दै यो समूह संघीय सरकार गुहार्न काठमाडौँ आएको थियो। तर विडम्बना काठमाडौँमा पनि आफूहरूको आवाज नसुनेको उनीहरूको गुनासो छ। तराई मधेसका घर घरका सामूहिक समस्या लिएर आफूहरू काठमाडौँ पुगेको उनीहरू बताउँछन्। हामीहरू सप्तरीदेखि काठमाडौँसम्म किन जानुभएको? नेपाल सरकारले के गर्छ? गाछ कटाउँछ, खोलामा माटी खुनाउँछ, बलुवा खुनाउँछ, खोलामा पानी बस्दैन, सुकिँदै जान्छ। अनि खोलामा पानी सुक्दाखेरि गाउँमा लाखौँ लाख जनताहरू पर्छ
त्यही खोलाको सुखानमा पीडितमा पर्छ। त्यही सोचेर त्यही गरेर हामीहरू सरकारबाट पानी देऊ भनेर हिँड्दैछु। वर्षौँदेखि तराई मधेसका खोला नालामा भइरहेको अवैध उत्खनन, चुरे अतिक्रमण, वन जङ्गल विनाश जस्ता समस्या देखिएकाले यो समस्या समाधान गर्न उनीहरू सङ्घीय सरकार गुहार र काठमाडौँ आएका थिए। दुई दशकमै तराई मधेसमा जताततै पानीको चरम अभाव, अत्याधिक गर्मी, खडेरी लगायतका प्राकृतिक विपत्ति भएको भन्दै उनीहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। नदीमा जुन तरिकाले अवैध उत्खनन गरी नदीलाई मार्ने काम, सुकाउने काम जुन हुँदै आएको छ र नदी अतिक्रमण र प्रदूषण गर्ने क्रियाकलाप हुँदै आएको छ, त्यसको विरोधमा लाग्नु बाहेक हामीसित कुनै विकल्प छैन। किनकि मधेसमा आज हेर्नु पानीको हाहाकार, विभिन्न पालिकामा गत वर्ष पनि पानी बाँडियो टङ्करले, यसपालि पनि बाँडियो। अहिले जलवायु परिवर्तन, तापक्रम हेरौँ, हामीहरूको आज 42-43 डिग्री सेल्सियस तापक्रममा बस्छौँ। त्यही भएर अब हामीहरूले यदि सबै जनसमुदाय सचेत भएन, चुरे वन जङ्गल संरक्षणका निम्ति आवाज उठाएन भने भोलिको दिनमा विकराल रूप लिन्छ। हामीहरू त 7 वर्षदेखि सङ्घर्ष गर्दै आइराखेका छौँ। प्रदेश सरकार, स्थानीय सरकार, सङ्घ सरकार, विभिन्न सम्बन्धित निकाय जसले चुरेर वन जङ्गल र खोला नदी नाला लाई संरक्षण गर्ने, संवर्धन गर्ने जसले ठेक्का लिएको छ, वन तथा वातावरण मन्त्रालय, सिँचाइ मन्त्रालय, जस्तै मन्त्रालय, यो सबैले जुन ठेक्का लिएको छ, स्थानीय सरकार, सङ्घीय सरकार, उनीहरूले नसुनेको कारणले वन र चुरे वन संरक्षणका निम्ति उनीहरूको ध्यान आकर्षण नभएको कारणले हामीहरू बाध्य भएर पटक पटक सङ्घर्षका बाद हामीहरू तेस्रो पटक यो पदयात्रा गर्दैछौँ। बारामा अहिले नदीजन्य पदार्थको चरम दोहन बढेको छ। बाराको निजगढ नगरपालिकाले आर्थिक वर्ष 2078-79 1,56,14,744 घनफिट, आर्थिक वर्ष 2080-81 70,06,608 घनफिट, त्यसै गरी कोलबी नगरपालिकाले गत आर्थिक वर्ष 2079-80 57,11,835.52 घनफिट, आर्थिक वर्ष 2080-81 28,49,090.30 घनफिट, त्यसै गरी जितपुर सिमरा उपमहानगरपालिकाले आर्थिक वर्ष 2080-81 पसाहा खोला, बालगङ्गा खोला र दुधौरा खोलाबाट 82,40,367 घनफिट नदीजन्य पदार्थको उत्खनन, सङ्कलन, बिक्री गर्न ठेक्का बन्दोबस्ती गरेको थियो, जुन स्थानीय तहहरूले तयार गरेको वातावरणीय परीक्षण प्रतिवेदन आइईई रिपोर्टमा पनि उल्लेख छ। यो तथ्याङ्क हेर्ने हो भने मात्र पनि बारामा प्रत्येक वर्ष 3 करोड घनफिट नदी खोलानालाबाट नदीजन्य पदार्थ उत्खनन गर्न स्थानीय तहले ठेक्का लगाउने गरेको प्रष्ट हुन्छ। मध्य प्रदेशका अन्य जिल्लाहरूमा रौतहट, पर्सा, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरीमा रहेका नदी खोलाहरूबाट गरी वार्षिक 10 करोड भन्दा बढी घनफिट नदीजन्य पदार्थ वैधानिक रूपमा उत्खनन गर्न गराउन ठेक्का लगाउने गरेका छन्। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका निकायहरूको फितलो अनुगमनका कारण पनि अहिले नदीहरूको अवैध उत्खनन बढी हुने गरेको छ। बाराकै कुरा गर्ने हो भने पनि बकैया खोलामा जताभावी भइरहेको उत्खननले पक्की सिमेन्टेड ड्याम भत्किएको छ, जसले खोलाको बाढी गाउँबस्तीमा पस्ने जोखिम पनि बढाएको छ। तर विडम्बना यसको न त नियमन हुन सकेको छ, न त नियन्त्रण नै। बरु यसरी उत्खनन गरिएका नदीजन्य पदार्थहरू क्रसर माफियाहरूका उद्योगमा पुग्ने गरेको छ। यति मात्र होइन, सर्वोच्च अदालतको आदेशमा गठित प्राविधिक समितिले दिएको प्रतिवेदनमा सरकारबाट स्वीकृत भई निर्धारण गरेको मापदण्ड अनुसार अन्य बुदा लगायत वन क्षेत्रबाट क्रसर उद्योग 2 किलोमिटर टाढा हुनुपर्ने, सो नभएमा 3 वर्षभित्र स्थानान्तरण वा बन्द गर्नुपर्ने भनेको थियो। क्रसर माफियाहरूका बालुवा प्रशोधन उद्योगहरू गाउँबस्तीका छेउछाउदेखि खेतीयोग्य जमिनसम्म खोलेर निर्वाध सञ्चालन गरिरहेका छन्। यसरी ग्राभेल, बालुवा, ढुङ्गा जस्ता प्राकृतिक स्रोत साधनको चरम उत्खनन भइरहँदा बाराका चुरेफेदका बस्ती रतनपुर, डम्बरपुर, भक्तलाल, कोलगाउँ, बारथली, रामथली, बुङजोर, चिसापानी, लालसिगोल, अम्लेखगञ्ज, चकरी लगायतका बस्ती र चुरेदेखि 20 किलोमिटर दक्षिणतर्फ रहेको डुमरबना, बदाफर, मनरवा, बडरवा, जैतापुर, नयाँ बस्ती, रामनगर, सपही, कोलबी लगायतका बस्तीमा 1 दशक यता पानीको अभाव चुलिएको छ। यत्रो गाउँलाई पालो पालो गर्नु पर्यो, सिस्टम गर्दाखेरि हिजो त 2 घन्टा जति बसेर राति भरेको लाइन पर्छ बिहान हो र रातिमा। अहिले चाहिँ खोइ सदुपयोग गर्ने भन्छन्, के भयो हो, कहिले कता फुट्ने, कहिले कता टुट्ने, के भएर पानी नै आउँदैन दिनमा। पानी पऱ्यो अलिअलि भने आइ पनि हाल्छ, नत्र धारा पनि सुक्छ, पानी खान पनि पाइँदैन। त्यो भएको छ अब हाम्रो त एउटा डिबोरिङ भन्ने निकाल्न नपाएदेखि कि भात पकाएर खान, भात धान फलाएर खान पाइँदो भन्ने आश पनि छ। हजुर, कुलो छ तल, खेती छ माथि, सरकारले हेर्दै हुन्छ क्यारे, हेर्दैनन्।
भोट दिने बेला चाहिँ हामी दिन्छौँ, दिने बेला चाहिँ हामीलाई दिन्छौँ। त्यही हो, चुरे र पूर्व पश्चिम राजमार्गसँग जोडिएको अधिकांश पालिकाहरूको गिद्धे नजर अहिले नदी र खोला नालामा पर्दै आएको छ। विश्वको कान्छो पर्वत श्रृङ्खला चुरे पहाडदेखि लगभग 3 किलोमिटरदेखि 15 किलोमिटरसम्म दक्षिण आसपासका स्थानीय पालिकाहरूको नदीजन्य पदार्थको ठेक्का बन्दोबस्ती गर्ने र आन्तरिक राजस्व सङ्कलन गर्ने ध्याउन छ, जसले गर्दा स्थानीय सरकारले नदीजन्य पदार्थ उत्खनन गर्न गराउन प्राकृतिक स्रोत साधनमाथि निर्मम बन्दै आइरहेको छ। यसरी नदीजन्य पदार्थ उत्खनन, बिक्री गर्न, गराउन, ठेक्का लगाउन आइई रिपोर्ट नबनाइ नहुने स्थानीय पालिकाहरूलाई बाध्यता छ। यसरी बनाइने आइई रिपोर्ट स्थलगत कार्यान्वयनमा भने हात्तीको देखाउने दाँत जस्तै भएको छ, जसले गर्दा स्थानीय सरकार नै ठेकेदार र उसका कम्पनी पोस्ने कागजी बाघ झैँ भएका छन्। यसमा तोकिएका समेटिएका गम्भीर प्रकृतिका बुदाहरूलाई समेत स्थानीय तह लगायत अन्य सरकारवाला निकायहरूले आकल झुक्कल बाहेक गम्भीरतापूर्वक लिँदैनन्। आइई रिपोर्टको चुरो कुरा प्रकृति र प्राकृतिक स्रोत साधन सम्पदाको संरक्षण गर्दै त्यसबाट प्राप्त हुने नदीजन्य पदार्थलाई वैज्ञानिक ढङ्गबाट उचित रूपमा प्रयोग र व्यवस्थापन गर्ने हो, तर मधेसका जिल्लाहरूमा भने यसको ठिक उल्टो नदीहरूको चरम उत्खनन हुँदै आइरहेको छ। झन् पछिल्लो समय त स्थानीय तहको नाममा चुरे क्षेत्र, नदी, खोलानाला, वनजङ्गल क्षेत्र अतिक्रमणमा पर्ने, उत्खनन हुने जस्ता कार्यले हैरानी बिहोर्नु परेको वन कार्यालयहरू बताउँछन्। तिनटै नगरपालिकाले आईको आधारमा चाहिने हामी खन्छौँ, हामी उत्खनन गर्छौँ र आईले भने अनुसारै गर्छौँ, त्यसको विपरीत हामी जाँदैनौँ भनेर बहुत राम्रोसँग कमिटमेन्ट गरेर ठेक्का लगाउँछौँ अनि ठेक्का लगाउनु भएको थियो उहाँहरूले, र त्यसको हामीले त अब कानुन अनुसारले गरिदिने हो नि त, तर त्यसलाई चाहिने नियमन गर्नको लागि एउटा अब जिल्लाको अनुगमन समिति त छँदैछ, र एउटा अनुगमन समिति भनेको आफ्नो आफ्नो स्थानीय तहमा सबैमा स्थानीय अनुगमन समिति पनि छ, र प्रमुख दायित्व भनेको सम्बन्धित पालिकाहरूको स्थानीय तहको छ, उहाँहरूले चाहिने आई विपरीत काम गर्ने कि आईभित्र रहेर काम गर्ने, यो चिज महत्त्वपूर्ण छ। उहाँहरूले जे हिसाबले प्रतिबद्धता गर्नुभएको छ, जे हिसाबले आईमा जे कुराहरू छ त्यसको एउटा अक्षर पनि पालना गर्न चाहनुभएको छैन उहाँहरूले, यो भन्नेको यसैलाई हामीले वातावरणीय अन्याय पनि भन्छौँ, यसलाई अन्याय हो यो, र यसरी चाहिने यो गर्न कसैले पनि पाउँदैन, छुट पनि छैन। आइई रिपोर्ट वैज्ञानिक ढङ्गबाट नदी खोलामा थुप्रिएर रहेका नदीजन्य पदार्थलाई उपभोग गर्न र त्यसबाट आम्दानी लिन व्यवस्थित एवं दिगो रूपमा नदीजन्य पदार्थहरू ढुङ्गा, गिटी, बालुवा, ग्राभेल उत्खनन सङ्कलन गर्न सकिने मापदण्ड एवं अस्थायी दस्तावेज भएकाले यसको कार्यान्वयन गर्दै चुरे संरक्षणमा सबैको ध्यान जानुपर्ने हुन्छ। चुरेको भित्रै चाहिँ झन्डै 50 लाख जनसमुदायको बसोबास छ भने चुरेदेखि दक्षिण अर्को झन्डै अब 1 करोड बस्ती छ, यो चुरेको वरिपरि चाहिँ 1 करोड 50 लाखभन्दा बढी प्रत्यक्ष रूपमा जनसमुदायको बस्ती छ, उहाँहरूको जीवन पद्धतिसँग जोडिएको छ। यो चुरे संरक्षण भयो भने तल्लो तटमा बस्ने चुरे क्षेत्रमै बस्ने बासिन्दाहरूको लागि पानी उपलब्ध हुने, प्राकृतिक स्रोतमा एक्सेस हुने हुन्छ। यो चुरे चाहिँ नष्ट भयो भने चुरेमा त समस्या हुन्छ, चुरेभन्दा तल बस्ने जनसमुदायको लागि पनि मरुभूमिकरण बन्ने, अब यो चुरे बगेर त्यहाँ चाहिँ अब बस्तीहरू खेतीयोग्य जमिनमा पुगेर त्यसलाई मरुभूमिकरण गराउँछ र पानीको स्रोत सुक्ने र पानी पनि उपलब्ध नहुने हुन्छ। त्यस कारण हामी सबै मिलेर चाहिँ यो चुरे संरक्षण गर्नुपर्छ भन्ने सन्दर्भमा यो राष्ट्रपति चुरे संरक्षण विकास समितिको गठन 2071 सालमा भएको छ। सीमित बजेट, सीमित स्रोत साधनका बावजुद मधेसका उत्तरी भेगको चुरे क्षेत्रको उपल्लो तटीय क्षेत्रदेखि दक्षिणी 10 गजासम्मका नदी खोलानालाको संरक्षण गर्दै मानव बस्ती, वनजङ्गल, वन्यजन्तु लगायतका प्राणीहरूलाई संरक्षण गर्नुपर्ने अवस्था रहेको छ। खालि तल्लो तटमा मात्रै काम गरेर हुँदैन, हामीले उपल्लो तटमा पनि काम गर्नुपर्छ र जहाँ सोर्स छ यसको चाहिँ बाढीको, पहिरोको, त्यो स्रोतलाई नै राम्रोसँग संरक्षण गर्नुपर्छ भन्ने त्यसको फोकस छ। तर अहिले मास्टर प्लानले हामीलाई चाहिँ 10-15 अरब वर्षको चाहिँ बजेट चाहिन्छ र त्यहाँ काम गर्नुपर्छ भनेको छ, तर हामीसित कम्पेरेटिभली पैसा कम छ, हामी 1.5 अरबदेखि 2 अरबको बिचको रकमले हामी काम गरिरहेछौँ, त्यो पनि ठुलो पैसा हो। त्यसले चाहिँ हामी उपल्लो तटमा व्यापक रूपमा कार्यक्रम गर्न सकिरहेछौँ। अब यसलाई अरू संरक्षण गर्नका लागि एउटा उपल्लो तटमा काम गर्नुपर्छ, त्यहाँ चाहिँ संरक्षण गर्नुपर्छ, त्यहाँ संरक्षण पोखरीहरू बनाउनुपर्छ, पुनर्भरणका लागि त्यहाँ धेरै अब पोखरीहरू निर्माण गर्नुपर्छ, त्यसले गर्दा भूमिगत पानी उपलब्ध हुने तल्लो तटका बासिन्दाहरूलाई भूमिगत पानीको उपलब्धता हुन्छ। यसरी वैधानिकताको नाममा मधेसका स्थानीय तहले जथाभावी नदीजन्य पदार्थको उत्खनन र दोहन गर्दा यसको असर मानव जीवनमा मात्र नभई वातावरण, पर्यावरणमा समेत पुगिरहेको छ। स्थानीय पालिकाले आन्तरिक राजस्वको नाममा यसरी जथाभावी चरम उत्खनन दोहन गर्दै नदीजन्य पदार्थलाई निकाल्नै पर्छ भन्ने सोचाइलाई हटाउन नसक्ने हो भने यसबाट भविष्यमा आउन सक्ने प्राकृतिक महाविपत्ति कल्पनाभन्दा बाहिर जान सक्छ। त्यसैले सबै समयमै सचेत रहौँ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
हो खोलानाला बेचेर कमाउ धन्दा गर्ने स्थानीय तह र ठेक्का पारेको भन्दै नदीलाई चरम दोहन गर्ने क्रसर माफियाका कारण अहिले तराई मधेससहित चुरे क्षेत्रको पानीको मुहान सुक्दै गएको छ। स्थानीय तहहरूकै संरक्षण र आड भरोसामा खोला नालाको उत्खनन हुनु दोहन हुनु त अब नौलो विषय नै रहेन। स्थानीय तहलाई पैसा बुझाएर मापदण्ड पुर्याई नदीजन्य पदार्थ उत्खनन गर्न ठेकेदारले खोला नाला ठेक्का लिन्छन्। तर जसै खोला नालाको ठेक्का हात पर्छ तब ठेकेदारले त्यसलाई दाइजो पाए जसरी मनपरी उत्खनन गरेर धन कमाउने धन्दा गरिरहेका छन्। यदि बेलैमा यो रोकिएन भने भविष्यमा यसले नेपालमा ठूलो विपद निम्त्याउन सक्छ। यसतर्फ सबै सरकारवाला निकायको चासो जान आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-6074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।